हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछ। आज हामी ब्याचलर तहको अनिवार्य नेपाली विषयमा रहेको निबन्धकार भैरव अर्यालद्वारा रचित टाउको शीर्षकको निबन्ध लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आजको भिडियोमा हामी निबन्धकारको परिचय अनि निबन्धको विश्लेषण गर्नेछौँ। तर आजको भिडियो सुरुवात गर्नु अगाडि यदि यहाँहरू पनि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हातमा आइपुगोस्। यति भन्दै अब ढिला नगरिकन आजको पाठ सुरुवात गर्न चाहन्छु। आउनुहोस्। सबैभन्दा पहिला हामी निबन्धकार भैरव अर्यालको जीवनीगत परिचय हेरौँ, त्यसपछाडि अन्य कुराहरू गरौँला। उनको जन्म विक्रम सम्वत 1993 असोज 5 गते ललितपुर जिल्लाको कुपण्डोल भन्ने स्थानमा भएको थियो। उनको माताको नाम चाहिँ खेमकुमारी अर्याल थियो भने पिताको नाम चाहिँ होमनाथ अर्याल रहेको थियो। त्यस्तै उनको मृत्यु विक्रम सम्वत 2033 साल असोजको 19 गते गोकर्ण भन्ने स्थान काठमाडौँमा भएको थियो। त्यस्तै उनले शिक्षाको कुरा गर्ने भने नेपाली साहित्यमा MA सम्मको शिक्षा हासिल गरेका थिए र संस्कृत भाषामा उत्तर मध्यमासम्मको शिक्षा हासिल गरेका थिए। त्यस्तै उनी विक्रम सम्वत 2015 देखि 2033 सालसम्म गोरखापत्रमा जागिरेका रूपमा सेवा पनि गरेका थिए। उनले विभिन्न पुरस्कारहरू प्राप्त गरेका छन्, जसमध्ये केही प्रतिनिधि पुरस्कारहरू नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान कविता महोत्सव प्रथम भएका थिए 2022, रत्नश्री पदक 2026। त्यसैगरी उनको पहिलो रचना भने विक्रम सम्वत 2009 सालमा प्रतिभा पत्रिकामा नयाँ जीवन शीर्षकको कविता प्रकाशित भएपछि नेपाली साहित्य यात्रामा लागेका थिए। त्यस्तै उनको प्रकाशित निबन्ध संग्रहहरूको कुरा गर्ने हो भने काउकुती 2019, जयभुणी 2022, गलबन्दी 2026, इतिश्री 2028, 10 अवतार 2033 र टेढो ऐना 2063 रहेका छन्। त्यस्तै समालोचनाको कुरा गर्ने हो भने नेपाली काव्यमा प्रकृति 2030, भैरव अर्यालका समालोचना 2069 रहेका देखिन्छन्। त्यस्तै काव्यमा चाहिँ के भयो गीति काव्य 2016, उपवन कविता संग्रह 2018, राष्ट्रिय आह्वान लघुकाव्य 2018, विरही राम काव्य 2020, कारिन्दाको दिनचर्या कविता संग्रह 2068 रहेका देखिन्छन्। त्यस्तै सम्पादनको कुरा गर्ने हो भने साझा कथा संग्रह 2025, छ्याकन कविता संग्रह 2025, प्रवेशिका निबन्ध 2027, रत्नश्री रचना गोरखापत्र र हालखबर पत्रिकाको सम्पादन समेत गरेका थिए। अब हामी उनको प्रमुख निबन्धगत प्रवृत्तिहरूको चर्चा गर्नेछौँ। आउनुहोस्। भैरव अर्याल सामाजिक विषयवस्तुमा आधारित निबन्ध लेख्दछन्। उनले विक्रम सम्वत 2007 साल पछिको नेपाली समाज र दोस्रो विश्वयुद्ध पछिको विश्वलाई आफ्ना निबन्धमा समेटेका छन्। भैरव अर्याल हास्यव्यङ्ग्य निबन्धकार हुन्। समाजमा भएका विभिन्न कुरीति, अनैतिकता, व्यभिचार, अन्याय, अत्याचार जस्ता अप्रिय र असामाजिक वस्तुस्थितिलाई नङ्ग्याउन हास्यव्यङ्ग्यको प्रयोग हुन्छ। उनी निबन्धका माध्यमबाट क्रान्ति र विद्रोहको प्रगतिवादी चेतनालाई सतहमा हास्य र मर्मका गहिराइमा व्यङ्ग्यका रूपमा प्रस्तुत गर्दछन्। भैरव अर्यालको निबन्धमा राष्ट्र तथा समाजभित्रका राजनीति, समाज, अर्थव्यवस्था, धर्म, संस्कृति, परम्परा र आस्था आदिमा देखिएका असङ्गति, कमजोरी, विकृति, विशृङ्खलता र विसङ्गतिप्रतिको विरोधबाट त्यसमा सुधार गरी प्रगतिशील समाज निर्माण गर्ने आग्रह पाइन्छ। मानिसभित्र रहेको अहङ्कार, क्षुद्रता, जुम्सोपन, लोभ लालच, कातरपन, पाखण्ड, चियोचर्चो, ईर्ष्या, डाहा, छुल्याई, चाकरी, चाप्लुसी, चिन्ता, तनाव र सङ्कीर्ण दृष्टिकोणको अन्त्य नभएसम्म आदर्श समाज वा प्रगतिशील समाज निर्माण हुन नसक्ने भाव उनका निबन्धहरूमा चाहिँ अभिव्यक्त भएको हुन्छ। त्यसैगरी उनी सम्पन्न वर्गको शोषणबाट पीडित विपन्न वर्गका व्यक्तिले स्वतन्त्र भई आफ्नो श्रम, सिप र पसिनाबाट सुखको सास फेर्न पाउनुपर्छ भन्ने धारणा निबन्धमा अभिव्यक्त गर्दछन्। त्यसैले भैरव अर्याल प्रगतिवादी निबन्धकार हुन्। भैरव अर्यालका निबन्धमा स्वैरकल्पना र चेतन प्रवाह पद्धतिको पनि प्रयोग भएको पाइन्छ। अर्यालद्वारा लिखित चन्द्रलोक कसको, ब्रह्माजीको प्रयोगशालाबाट र अमरावती कान्तिपुरी नगरी, अन्तर्राष्ट्रिय भ्याकुता सम्मेलन आदि यस प्रकारका सफल निबन्धहरू पनि हुन्। त्यसैगरी भैरव अर्यालका निबन्धहरूमा कथात्मक अभिव्यक्ति पाइन्छ। कथात्मक अभिव्यक्तिका माध्यमबाट निबन्धकार अर्याल पाठकलाई पुराण, इतिहास, संस्कृति, दर्शन, राष्ट्रिय अन्तर्राष्ट्रिय घटना, साहित्य आदि विविध किसिमका सन्दर्भहरू रसास्वादन गराउँछन्।
भैरव अर्यालका निबन्धहरूमा देशभक्तिपूर्ण भावको प्रस्तुति पाइन्छ। भैरव अर्यालका निबन्धमा बोलीचालीका शब्दको बाहुल्यता हुन्छ। उनका निबन्धमा उखानटुक्का, निपात, द्वित्व, अनुकरणात्मक शब्दका साथै अनेकौं मार्मिक र गहन सूक्तिहरूको अधिक प्रयोग भएको पाइन्छ। त्यसैगरी मानिसका स्वभाव, संस्कार र प्रवृत्तिगत कमजोरीका प्रसङ्गमा उनले मानव जीवनका आन्तरिक र बाह्य सङ्कटहरूको चर्चा गरी मानवीय अस्तित्वको प्रश्नलाई दार्शनिक र मनोवैज्ञानिक धरातलबाट अन्वेषण गरेका छन्। भैरव अर्यालका निबन्धहरू विविध विषयमा आधारित भएर लेखिएका हुन्छन्। खासगरी उनका निबन्धले चाकडी, चाप्लुसी, मानवीय दुराचार, शासन सत्ताको मोह, गरिबी, मानवताको ह्रास, शस्त्रास्त्रको होडबाजी, शोषण आदिमा देखिएका विकृति र विसङ्गतिप्रति व्यङ्ग्य प्रस्तुत गरेका हुन्छन्। त्यसैगरी यिनी मूलतः आत्मपरक निबन्धकार हुन्। आफ्ना विचारहरूलाई भावनासँग मुछेर अत्यन्त मिठासपूर्ण ढङ्गले निबन्ध लेख्नु यिनको मूलभूत विशेषता हो। त्यसैगरी अब हामी निबन्धको विश्लेषण गरौँ। यहाँसम्म आइपुग्दा हामीले चाहिँ निबन्धकारको परिचय र निबन्धकारको काव्यगत विशेषताको चर्चा गऱ्यौँ। अब हामी निबन्धको विश्लेषण गर्छौँ। निबन्ध रहेको छ टाउको। सन्दर्भको कुरा गरौँ। हाम्रो इतिहास विवेक, बुद्धि र त्याग भरिएका महान व्यक्तिहरूको टाउकाको योगदान हो भन्ने कुरा देखाउने सन्दर्भमा प्रस्तुत निबन्ध संरचित रहेको छ। यस निबन्धमा नेपालीहरूको वीरता, स्वाभिमान, गौरवशाली परम्परा, कर्मठता र सृजनात्मकतामा आएको ह्रासलाई विषयवस्तु बनाएर मानव समुदायका आशा, निराशा, सुख दुःख, सम्मान, अपमान, प्राप्ति, उत्थान पतन सबै टाउकैका परिणत हुन् भन्ने कुरा देखाउन खोजिएको छ। यही नै सन्दर्भ रहेको देखिन्छ। अब यसको हामी सारांशको सरसर्ती अध्ययन गरौँ। पृथ्वी गोलो छ भनेर लेखकले भन्दा विद्यार्थीहरू कस्तो गोलो छ भनेर सोध्छन्। लेखक टाउको जस्तो गोलो छ भनेर उत्तर दिन्छन्। त्यसपछि लेखक टाउकोलाई टोपीको स्ट्यान्ड सम्झिन्छन्। लेखक टोपीलाई सभ्यताको पताका, संरक्षणको गुटिका अनि व्यक्तित्वको झण्डा ठान्दछन्। लेखक टाउकाको अर्थ खोज्छन्। ठडिएर रहनुमा टाउकाले सार्थकता पाउँछ, तर आफू जस्तो सामान्य शिक्षकको टाउको सधैँ बलभद्र र अमरसिंह झैँ ठडिरहन नसक्ने भान लेखकलाई हुन्छ। आफू त झिङ्गालाई पनि ढोगिदिउँला झैँ गरी टाउको निहुराएर हिँड्ने कुरा लेखक बताउँछन्। विद्यार्थीले टाउको कस्तो छ भनेर प्रश्न सोध्छन्। लेखकले उत्तर दिनै सक्दैनन्। टाउको फुटबल जस्तै हुन्छ भनेर अर्को विद्यार्थीले उत्तर दिन्छ। लेखक पनि बेला बेलामा पम्फु दिइरहनु पर्ने टाउको फुटबल जस्तै हुन्छ भनेर सहमति जनाउँछन्। लेखक आफ्नो टाउको पनि विभिन्न ठाउँबाट तौलिएर स्कुलमा आइपुगेको कुरा सोच्दछन्। आफू पनि विद्यार्थीहरूको टाउकामा पम्फु दिँदै गरेको सम्झन्छन्। एकछिनपछि लेखक टाउकालाई गन्जागोल अरिङ्गालको गोलासँग दाँच्दछन्। घन्टी लाग्छ। लेखक अफिसमा पुग्दछन्। प्रधानाध्यापक आफ्नो टाउको मुद्दा लेखाएको ठान्छन्। लेखकलाई सबै अङ्गभन्दा टाउको कमलो लाग्छ। लेखक आफूलाई मुर्कुट्टा बनाइदिएको भए बेस हुने ठान्छन्। त्यसो भए जोरीपारीले तेरो टाउको नफुटाई के छडाउला भन्ने पाउने थिएनन्। टाउको भए पनि ढुङ्गाको भए कसैले फुटाउन र खान नसक्ने कुरा गर्दछन्। टाउको जोगाउन कपाल पाल्ने र टोपी लगाउने भएकाले लेखक टाउकालाई टोपीको स्ट्यान्ड नभएर टाउकाको कभर सम्झन्छन्। लेखक मान्छेको टाउको पृथ्वी र ब्रह्माण्ड भन्दा धेरै ठूलो भएको ठान्दै टाउको छाम्दा टेबलमा जुम्रा खस्छ। टाउको र पृथ्वी दुवै गोलो भएकाले मान्छे र जुम्राको तुलना गर्छन्। जुम्रा लोकमा मानव जस्तै वैज्ञानिक, कवि, महात्माका साथै बाँस, घाँस र यौन प्यासका कुराहरू होलान् भन्ने कवि भन्छन्। लेखकले नुहाउँदा जुम्राहरूको महाप्रलय हुन सक्छ। टेबलको जुम्रा फेरि फर्कन पायो भने आफ्नो अनुभव सुनाउँदो हो भन्ने लेखकलाई लाग्छ। लेखक जुम्राबाट घिनाउँछन् र मारिदिन्छन्। त्यतिखेर घरको नोकर भन्न आउँछ, सानो नानीलाई साह्रो भइसक्यो, छिटो पाल्नुस् रे। लेखक दौडन्छन्। लेखक मृत्युकै टाउकोमा हाम्रो सृष्टि भएको ठान्छन्। टाउको भएकाले जुम्रा भन्दा जीवनको मायाले रन्थनाउनु र मृत्युको छायाले तर्साउनु बाहेक जुम्रा र मानव मृत्युमा खासै फरक छैन। कृष्ण, क्राइस्ट, कन्फ्युसियस, कपिल, कणाद, गौतम, सुक्रात, प्लेटो, अरिस्टोटल, बुद्ध, जनक, अरनिको, आर्किमिडिज, आइन्स्टाइन र ग्यालिलियो सबै टाउकै टाउका हुन्। त्यसैले इतिहास टाउकै टाउकाको माला हो भन्दछन्। आफ्नो पुर्खा टाउकाले बाँचे पनि मामाहरू गर्दनले, काकाहरू पाखुराले, भाइ बहिनीहरू भुँडीले बाँचेको ठान्छन्। लेखक आफ्नो टाउको साटिएको ठान्छन्। लेखकको टाउकाभरि हीनताभास भरिन्छ अनि उनी आफ्नो टाउकोलाई टाउको नभएर टेप रेकर्डर ठान्छन् र स्कुलमा प्रत्येक दिन टेप रेकर्डर फुकाउँदै अघि बढ्ने कुरा गर्दै निबन्ध टुङ्ग्याउँछन्। त्यसैगरी अब हामीले यसको शीर्षक हेरौँ। शीर्षक सार्थकताको कुरा गरौँ। टाउको एक शब्दात्मक शीर्षक भएको निबन्ध हो। यस निबन्धमा निबन्धकारले टाउकोलाई टोपीको स्ट्यान्ड, फुटबल, अरिङ्गालको गोलो, पृथ्वी आदिसँग तुलना गर्दै आजसम्मको सम्पूर्ण मानव इतिहास र उपलब्धि टाउकाकै उपज हो भनेर सम्पूर्ण निबन्धको विषयवस्तु टाउकोमै केन्द्रित गरेका हुनाले यसको विषयवस्तु अनुसार शीर्षक एकदम सार्थक देखिन्छ।
त्यसैगरी अब यसको हामी मूलभावको कुरा गरौँ। मूलभाव के छ? टाउको निबन्ध हास्य व्यङ्ग्यात्मक निबन्ध हो। हास्य व्यङ्ग्यात्मक निबन्ध भनेको सतहमा हास्य र मर्मको गहिराइमा व्यङ्ग्य भरिएको निबन्ध हो। समाजका विसङ्गतिलाई विषयवस्तु बनाएर त्यसबाट मुक्त स्वस्थ समाजको स्थापना गर्ने आदर्श हास्य व्यङ्ग्य निबन्धकारको अपेक्षा हो। यस निबन्धमा पनि विविध क्षेत्रका विसङ्गतिलाई विषयवस्तु बनाएर व्यङ्ग्य प्रहार गरी स्वस्थ समाजको अपेक्षा गरिएको छ। निबन्धमा शैक्षिक क्षेत्रको विसङ्गति भाव यसरी प्रस्तुत भएको छ। निबन्धमा म पढेको मास्टर, नपढेको कुरा जान्दिन, नपढेको कुरा बुझ्न गिदी चाहिन्छ गिदी। त्यस्तै शिक्षकको व्यवस्था यसरी पनि अभिव्यक्त भएको छ। म जस्तो साधारण शिक्षकको टाउकाले कहाँ पाउँछ सधैँ ठडिरहन, 900 नमस्तेमा निहुरिनुपर्छ, हजारौं हसमा लच्किनुपर्छ। संसारमा हुने बौद्धिक प्रतिस्पर्धाको भावलाई लेखक प्रतीकात्मक रूपमा यसरी अभिव्यक्त गर्दछन्। एउटाले अर्कोलाई बुङ्ग हिर्काउँछ, अर्कोले अर्कोलाई। खेल नहो, कुनै टाउको बुद्रुक्क उफ्रन्छ, माथि पुग्छ, कुनै माथिबाट तल झर्छ। मृत्युको पीडा सचेत प्राणीमा बढी हुन्छ भन्ने दार्शनिक अभिव्यक्ति पनि यस निबन्धमा प्रस्तुत भएको छ। जस्तै जुम्रा र हाम्रो मृत्युमा फरक यति छ, उसलाई जीवनको मायाले रन्थनाउँदैन, मृत्युको छायाले तर्साउँदैन। कारण उसको र हाम्रो टाउको उस्तै हुँदैन। हामीसँग विवेक भएकै कारण हामी मृत्युबोधको पीडाले छटपटाएका छौँ भन्ने अभिव्यक्ति माथिको उद्धृतांशमा अभिव्यक्त भएको पाइन्छ। इतिहास टाउकै टाउकाको माला हो भन्दै अहिले मानव सभ्यतामा टाउकाले बाँच्नेहरूको कमी भएको लेखकको टिप्पणी निबन्धको विषयवस्तुका रूपमा प्रस्तुत भएको पाइन्छ। जस्तै मेरा धेरै मामाहरू गर्दनले बाँचे, मेरा कति काकाहरू पाखुराले बाँचे, मेरा कैयौं भाइ बहिनीहरू केवल भुँडीले बाँच्छन्। मानिसको मस्तिष्क सृजनात्मक बन्नुपर्नेमा यान्त्रिक बन्दै गएको कटु यथार्थप्रति निबन्धकार यसरी व्यङ्ग्य गर्छन्। मेरो टाउको नभएर टेप रिकर्डर बन्छ, त्यसैले म प्रत्येक दिन स्कुलमा टेप रिकर्डर फुकाउँछु। सगरमाथाको उचाइ 2929.028 फिट रहेको छ। माथिको उद्धृतांशले शिक्षा यान्त्रिक बन्दै गएको अवस्थालाई प्रस्तुत गरेको छ। पुर्खाको स्वाभिमान बिर्सेर दास मनोवृत्ति बढ्दै गएको नेपालीहरूको वर्तमान अवस्थाप्रति व्यङ्ग्य भाव प्रस्तुत गर्दै निबन्धकारहरूले जातीय गौरव र स्वाभिमान सुरक्षित राख्नुपर्ने आग्रह यस निबन्धमा प्रस्तुत गरेका छन्। त्यसैगरी विश्व जतिसुकै विशाल भए पनि कुनै मानिसले मस्तिष्कको जति ग्रहण गर्दछ त्यति नै उसको विश्व हो भन्ने भाव निबन्धकार निबन्धमा प्रस्तुत गर्दछन्। जस्तै म टोपी टिपेर छोप्छु तर कपाल मात्र छोपिन्छ, टाउको भित्रको सिलिङ बिलिङ छोपिँदैन। अरू त्यहाँ एउटा भुमरी पर्छ, भुमरीमा म फन्न रेङ्छु, देश रेङ्छु, विश्व रेङ्छु, मानव सिङ्गै ब्रह्माण्ड अटाएको छ मेरो टाउकाभित्र। आमै नि कति ठुलो हुन्छ मान्छेको टाउको? पृथ्वीभन्दा ठुलो, ब्रह्माण्डभन्दा धेरै ठुलो। मानिस विवेकशील प्राणी भएकाले मान्छेको महानता विवेकबाट नै प्रदर्शित हुनुपर्छ भन्ने आग्रह यस निबन्धबाट पनि अभिव्यक्त भएको पाइन्छ। यसरी हामीले यस निबन्धको चाहिँ मूलभावको समीक्षा गर्यौं। अब हामी भाषा शैलीतिर जान्छौं। आत्मपरकता टाउको निबन्धको शैलीगत विशेषता हो। यसमा अनुप्रासमय भाषाको प्रयोग भएको छ। कथात्मक अभिव्यक्ति शैलीलाई कथ्य भाषा, उखानटुक्का तथा काव्यात्मक आलोकका विभिन्न बिम्ब र प्रतीकको उपयोग गर्दै आन्तरिक दृष्टिबिन्दु अर्थात् प्रथम पुरुषको कथन ढाँचामा प्रस्तुत निबन्ध लेखिएको छ। कतै कतै अंग्रेजी भाषाका आगन्तुक शब्द पनि निबन्धमा प्रयोग भएको छ। जस्तै फेस क्याप, स्ट्यान्ड। यसमा गहन विषयवस्तुलाई पनि सरल शैलीमा प्रस्तुत गरिएको छ। जस्तै मृत्युकै टाउकामा हाम्रो सृष्टि छ। मलाई भन्न मन लाग्छ इतिहास टाउकै टाउकाको माला हो। म पढेको मास्टर, नपढेको कुरा जान्दिन, नपढेको कुरा बुझ्न गिदी चाहिन्छ गिदी। यसमा काव्यात्मक भाषाको जीवन्त प्रयोग भएको छ। जस्तै एउटा भ्याकुताको बच्चा जस्तो, अर्को माछाको बच्चा जस्तो, छ्या जोडा पनि भने जस्तो नमिल्नु। यो जोडाभित्रको एक जोड बिजोड, त्यसैले पनि अरिङ्गाल एउटा समस्या एउटा अरिङ्गाल। अब कसले भन्न सक्छ टाउको अरिङ्गालको गोलो होइन? यसरी यो निबन्धको भाषा शैली लगभग सहज नै छ भन्न सकिन्छ। यसमा कथ्य भाषाको पनि प्रयोग भएको छ। जस्तै कल्ले, पाल्नुहोस् आदि। यसमा अनुकरणात्मक शब्दको पनि प्रयोग भएको पाइन्छ। जस्तै कुटुकुटु, सिलिङ बिलिङ, खलखली, हस्याङ फस्याङ, बुद्रुक्क आदि। यसरी हामीले यसको भाषा शैली हेर्यौं। अब हामी निष्कर्षको कुरा गर्छौं। निष्कर्ष के छ एक वाक्यमा हेरौं। टाउको निबन्ध मार्फत निबन्धकार भैरव अर्यालले हास्यात्मक शैलीबाट मानवीय कमजोरीप्रति व्यङ्ग्य प्रहार गरेका छन्। मानिस विवेकशील प्राणी हो, त्यसैले मानव समुदायका हितका निम्ति अर्थात् मानव अस्मिताको संरक्षण र समुन्नतिका निम्ति विवेकको प्रयोग गर्नुपर्ने यथार्थलाई अघि सारेर विसङ्गति र विकृतिप्रति व्यङ्ग्य प्रहार गर्दै मानिसले आफू विवेकशील भएको यथार्थ नगुमाई अर्थात् मस्तिष्कका आधारमा समाजमा बाँच्नुपर्ने निबन्धकारको आकांक्षा नै निबन्धमा प्रस्तुत भएको पाइन्छ। यही नै
निबन्धको निष्कर्ष रहेको देखिन्छ। यसरी हामीले यस निबन्धको निबन्धकार परिचय र निबन्धको तत्त्वका आधारमा निबन्धको समीक्षा गऱ्यौँ। आज हामीले निर्धारण गरेको जुन पाठ छ त्यो पाठ यहीँ आएर टुङ्गिएको छ, सकिएको छ। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने तमाम हाम्रा श्रोतावृन्दहरूमा हृदयतः धन्यवाद व्यक्त गर्दै हाम्रा अन्य भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्ने कुरा गर्दै आजलाई बिदा माग्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्।